नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बैङ्कको ऋण नतिर्नेको संख्या 8,000 नाग्यो। एकै वर्षमा 3,000 ऋणी कालो सूचीमा। कुल खराब कर्जा करिब 69 अर्ब। बाँकी घटनाबारे गृहमन्त्रीको जवाबबाट प्रमुख प्रतिपक्ष असन्तुष्ट। संघीय संसदको दुवै सदन अवरुद्ध। जग्गा दलालका कारण बाराको सिमराका एउटा बस्ती नै विस्थापनको सङ्घारमा। जग्गाधारी पूर्जा र दशकदेखि तिरो तिरेको रसिद भए पनि जग्गा भने अर्कैको। मलेसिया रोजगारीका लागि भोलिबाट श्रम स्वीकृत। 3 वर्ष करार अवधि रहेका पुराना मागपत्रमा सबै श्रम स्वीकृति दिन व्यवसायको माग। र हङकङलाई जोगाउन माग गर्दै बेलायती दूतावास अगाडि प्रदर्शन। चीनलाई सुम्पिँदा गरेको स्वतन्त्रताको बाछा पूरा गर्न आह्वान। जागरण अभियानका क्रममा बाँकेमा आफ्ना नेता कार्यकर्तामाथि सत्तापक्षबाटै आक्रमण भएको भन्दै प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले संघीय संसदका दुवै सदन अवरुद्ध पारेको छ। प्रतिनिधि सभामा गृहमन्त्रीले दोहोर्याएर जवाफ दिँदा समेत आक्रामक देखिएको कंग्रेसले दोषीलाई कार्यवाही गर्न र सत्ता उन्माद नदेखाउन चेतावनी दिएको छ। सत्तारूढ दल नेकपाका कार्यकर्ताले अरिङ्गाल शैलीमा आफ्ना नेता कार्यकर्तामाथि आक्रमण गरेको आरोप लगाउँदै काङ्ग्रेसले आइतबार संघीय संसदका दुवै सदनको बैठकमा सुरु हुने बित्तिकै गृहमन्त्री रामबहादुर थापासँग बाँके घटनाको जवाफ मागेको थियो। सरकारी पार्टीका सदस्यहरूले जो चिनिएका छन् सदस्यहरूले गएर चाहिँ नि परमप्रतिपक्ष पार्टी या अर्को पार्टीको सभा बिथोल्नु यो घोर निन्दनीय र चाहिँ असंवैधानिक र विधि विपरीत छ। जवाफमा गृहमन्त्री थापाले बाँकेमा काङ्ग्रेस जिल्ला सभापति किरण कोइराला घाइते हुने गरी बिहिबार भएको घटनाप्रति सरकार गम्भीर रहेको भन्दै दोषीमाथि कडा कारवाही हुने प्रतिबद्धता जनाए। तर गृहमन्त्री थापाले उक्त घटनालाई राजनीतिक रूपमा हेर्न नमिल्ने बताएपछि भने काङ्ग्रेस सांसदहरू आक्रामक बनेका थिए। कानुन मिच्ने र शान्ति सुरक्षालाई खलल गर्ने कुराहरूप्रति चाहिँ सरकार गम्भीर छ र त्यसमाथि चाहिँ हामी कडाई कारवाही गर्नको निम्ति चाहिँ जहिले पनि दृढ छौँ। यसलाई राजनीतिक विषयको रूपमा नलिन सम्बन्ध सबैमा अनुरोध गर्न चाहन्छु। यस घटनामा प्रमुख भूमिका खेल्ने नै नेकपाका कार्यकर्ता जो वडा अध्यक्ष छन् सुमन मल्ल उनको पनि सहभागिता छ। त्यसकारण यो राजनीतिक सहभागिता राजनीतिक कार्यकर्ताहरूबाट भएको यो आक्रमण भएका हुनाले राजनीतिकरण हामीले होइन आफू यो नेकपाले नै गरिरहेको छ। गृहमन्त्री थापाको जवाफमै असन्तुष्टि जनाउँदै काङ्ग्रेसले विरोध गरेपछि स्थगित भएको बैठक झन्डै 2 घण्टापछि फेरि सुरु भएको थियो। त्यहाँ पनि काङ्ग्रेसको अवरोध जारी रहेपछि प्रतिनिधि सभा बैठक चल्न सकेन। राष्ट्रिय सभामा पनि त्यस्तै भयो। काङ्ग्रेस सांसदले गृहमन्त्री थापाको जवाफ चित्त बुझाएनन्। बरु किटानी जाहिरी दिएका व्यक्तिलाई पक्रेर कारवाही अघि नबढाउँदासम्म सदन चल्न नदिने चेतावनी दिए। मुख्यतः यो विषयलाई राज्यले सरकारले गम्भीर रूपमा लियोस् र दोषीहरूमाथि कडा कारवाहीहरू गरियोस् भन्ने जो प्रश्नहरू उठाउनु भएको छ निश्चय पनि हामी त्यही अनुरूप नै अहिले राज्य गइरहेको छ। पीडितले किटानी जाहेरी गर्न दर्ता गर्न खोज्दा समेत हाम्रो सूचनामा रहे अनुसार जाहेरी समेत दर्ता गरिएको छैन र केही मानिसहरूलाई पक्रिएको छ तर मुख्य अभियुक्त भनिएका व्यक्तिहरूलाई उनीहरू खुल्लम खुला हिँडिरहेका छन्। सत्ता पक्षकै कार्यकर्ताले बाँकेमा आक्रमण गरेको तर किटानी जाहिरीमा नाम मुछिएका आफ्ना कार्यकर्ता जोगाउन गृहमन्त्री थापा नै सक्रिय भएको भन्दै काङ्ग्रेसले अवरोध गरेपछि दुवै सदन सोमबारसम्मका लागि स्थगित गरिएको छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। बाँके कंग्रेसकी नेत्री तथा सभापति किरण कोइरालालाई मार्ने प्रयास गरेको भन्दै नेकपाका 10 जना सदस्यमाथि ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरे लगत्तै कंग्रेस र नेकपा बीचको द्वन्द्व चर्किएको छ। कंग्रेसले कार्यवाही माग गर्दै विरोधको कार्यक्रम अगाडि बढाएको छ भने नेकपा बाँके पनि आफ्ना कार्यकर्ताको संरक्षणमा जोड तोडले लागेको छ।
आफ्नै आमा तथा बाँकी काङ्ग्रेसकी सभापति किरण कोइरालालाई मार्ने प्रयास गरेको आरोप लगाउँदै सुदामसु कोइरालाले खजुरा गाउँपालिका वडा नम्बर एकका अध्यक्ष सुमन मल्लसहित नेकपाका 10 सदस्यमाथि ज्यान मार्ने उद्योग अन्तर्गत प्रहरीमा जाहेरी दर्ता गराएपछि नेका र नेकपा बीच पानी बाराबारको अवस्था उत्पन्न भएको हो। सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै शुक्रबारदेखि सडक आन्दोलनमै उत्रेको काङ्ग्रेसले यो मुद्दालाई देशव्यापी बनाउँदै लगेको छ। हामीले आफ्नो शान्तिपूर्ण कार्यक्रम राख्ने बेलामा नेपाल कम्युनिस्ट पार्टीका केही गुन्डाहरूले आएर पुलिसको चाहिँ संलग्नमा पुलिसको इन्भल्भमेन्टमा बगाइदा चाहिँ तपाईँको चाहिँ नि उनीहरूले चाहिँ हाम्रो कार्यक्रमभित्र छिरे र चाहिँ उनीहरूले अन्धाधुन्ध हातापाई सुरु गरे। चार दिन अघि बिहिबार नेपाली काङ्ग्रेसको दोस्रो चरणको जागरण कार्यक्रमका क्रममा बाँकेको सीतापुर रेडक्रस भवनमा प्रशिक्षण दिँदै गर्दा सभापति कोइरालामाथि हातपात भएको भन्दै नेपाली काङ्ग्रेसले आन्दोलन नै छेडेको छ। तर नेकपा बाँकेले उक्त घटनाप्रति दुःख व्यक्त गर्दै व्यक्तिगत र सामान्य विवादलाई काङ्ग्रेसले अतिरञ्जित ढङ्गले राजनीतिकरण गरेर द्वन्द्व निम्ताउन खोजेको आरोप लगाएको छ। संलग्नै नभएका गाउँभरिका मान्छेलाई चाहिँ ज्यान मार्ने उद्योगमा जुन मुद्दा लाउनु भएको छ त्यो मुद्दा भोलि अदालतमा पेस हुँदा त्यसका सबै प्रमाणहरू पेस हुँदा काङ्ग्रेसको चाहिँ के षड्यन्त्र रहेछ भन्ने कुरा चाहिँ त्यति बेला नै प्रष्ट हुन्छ। काङ्ग्रेसले भने प्रहरीकै सामु आक्रमण गरी बायाँ हात भाँचेको दावी गरेको छ। यो घटनापछि गृहमन्त्रीले यस घटनामा संलग्नलाई कारवाही गर्ने आश्वासन दिएका छन्। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालगञ्जमै पुगेर घटनालाई एक दलीय कम्युनिस्ट अधिनायकवादको संज्ञा दिएका छन्। यो घटनालाई राजनीतिक मोड दिएर ठुला दलबीच विवाद बढाउँदै लैजानुभन्दा वास्तविक दोषीलाई कारवाहीको दायरामा ल्याएर शान्ति सुरक्षाको प्रत्याभूति गराउनु उचित होला कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लगेर ब्याज र किस्ता तिर्न नसकेपछि कालो सूचीमा पर्ने ऋणीको सङ्ख्या एकै वर्षमा करिब 2900 बढेको छ। गत वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा कालो सूचीमा पर्ने ऋणीको सङ्ख्या दोब्बरभन्दा धेरैले बढेको हो। कालो सूचीमा पर्नेको सङ्ख्या बढेसँगै खराब ऋणको मात्रा पनि 68 अर्ब 80 करोड रुपियाँ पुगेको छ। नेपाल राष्ट्र बैङ्क अनुसार बैङ्कबाट ऋण लिएर नतिर्नेको सङ्ख्या आर्थिक वर्ष 2074-75 6241 थियो। त्यो वर्ष मात्र 1335 थपिएका थिए। कालो सूचीमा पर्ने ऋणीको सङ्ख्या अहिले 8392 पुगेको छ। गत आर्थिक वर्ष मात्र कालो सूचीमा 2842 ऋणी थपिएका छन्। थपिनेमध्ये धेरैजसो साना ऋणी छन्। बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर समयमै नतिर्नलाई कर्जा सूचना केन्द्रले कालो सूचीमा राख्दै आएको छ। एक वर्षभन्दा बढी भाकन आएको ऋणलाई खराब ऋण मानेर ऋणीलाई कालो सूचीमा राख्ने व्यवस्था छ। ऋण तिरेपछि मात्र कालो सूचीबाट हटाउने व्यवस्था छ। तर गत वर्ष 628 ऋणी मात्र कालो सूचीबाट हटेका छन्। समयमा तिर्नुपर्छ भने चेतनाको अभावको कारणले पनि हुनसक्छ। तेस्रो भनेको चाहिँ के हुन्छ भने साना र मझौला एसएमई का चाहिँ ऋण लिएर व्यवसाय गर्नेहरूले काहीँ न काहीँ कसै न कसैलाई बेच्नुपर्छ। बेच्दाखेरि नेपालको बजारमा अहिले सबैभन्दा एकदमै डरलाग्दो अवस्था के छ भने बाँकी उधारो र उधारोमा चाहिँ दिनुपर्ने, त्यसले गर्दाखेरि त्यो उधारो चाहिँ टाइममा नआउँदाखेरि ब्याङ्कको कर्जा चाहिँ डिफल्ट हुने। हट्नेको तुलनामा थपिनेको सङ्ख्या धेरै भएकाले खराब ऋणको मात्रा 68 अर्ब 80 करोड रुपियाँ पुगेको छ। 28 6 बैङ्कले खराब ऋण घटाए पनि 22 बैङ्कको खराब ऋण गत वर्षको तुलनामा 1.45% बढेको छ। कालो सूचीमा पर्ने ऋणीको सङ्ख्याको तुलनामा बैङ्कहरूको खराब ऋण खासै नबढेको विवरणका कारण बैङ्कहरूमाथि अन्तर्राष्ट्रिय वित्त निगम आइएमएफले सही ढङ्गले खराब कर्जा गणना नगरेको आरोप लगाएको छ। नभएको एनबिए बैङ्कहरूले लुकाए भन्ने जुन किसिमको चाहिँ ऊ छ त्यो गलत हो। किनभने कहिलेकाहीँ अन्तर्राष्ट्रिय समुदायहरूले यो कुरा गर्छन् तर हाम्रोमा कर्जा डिफल्ट हुने बित्तिकै हाम्रो रिकभरी प्रोसेस राम्रो छ। टाइमली रिकभरी गरेर त्यसलाई हामीले राइटअप गर्ने हाम्रो प्रावधान छ। राइटअप भनेको छुट होइन, किन बुक राइटअप हो। हामीलाई त्यसलाई हाम्रो बुकबाट निकालेर बेग्लै राख्छौँ। त्यो कारणले पनि अलिकति एनपिए कमी देखिएको हो। यसको मतलब रिपोर्टिङ सही भएन भन्ने कुरा चाहिँ गलत हो। बैङ्कहरूले गत वर्ष
कर्जा पुँजी निक्षेपको 79% रकम ऋण लगानी गरेका थिए। कालो सूचीमा पर्ने ऋणको संख्या दोब्बरले बन्नु र खराब ऋण थपिनुले ऋण अन्धाधुन्ध रूपमा प्रवाह गरेको त होइन भनेर प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथीका साथमा सुधील पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। सहज जीवनयापनको खोजीमा विभिन्न ठाउँबाट बाराको जितपुर सिमरामा बसाई सरेका 40 परिवार जग्गा दलालका कारण उठीबास हुने अवस्थामा पुगेका छन्। जग्गा दलालको कृत्यका कारण उनीहरूले आफ्नै घर छाड्नुपर्ने भएको छ। सहज जीवनयापनको खोजीमा तनहुकी तारा गुरुङ त्यहाँ रहेको आफ्नो सबै जायजथा बेचेर 2067 सालमा बारा जितपुर सिमरा उपमहानगरपालिका 3 बजनीमा जग्गा किनेर घर बनाए। एक दशक अघि नै तनहुँबाट सपरिवार बारा बसाई सरेको यिनको घर रहेको जग्गा दलालले किर्ते गरेर बेचेको खुलेपछि ताराको परिवार यतिखेर छाँगाबाट खसे जस्तै भएको छ। हामीसँग लाल पूर्जा छ, हामीले तिरो तिरिरहेको छ, हाम्रो जग्गा बेचबिखन भयो। कसरी बेचबिखन भयो? गरिब मान्छेलाई अरू गरिब भनेर अलिकति हेल्प गर्लान् भने त हाम्रो न्याय त छैन, केही पनि न्याय छैन। हामीलाई न्याय चाहियो, अब कसरी हुन्छ, के गरी हुन्छ? हाम्रो जग्गा हामीलाई चाहियो, हाम्रो यत्रो यत्रो घर टरा छैन भनेर बेचबिखन गरिदिन्छन्। घर टरा नभए हामी केमा बसेको छौँ, रोडमा? पहाडमा उकाली ओराली गर्न गाह्रो भएको भन्दै रामेछापको पुर्ख्यौली सम्पत्ति बेचेर यहाँ बसाई सरेको जमुना तामाङको परिवार पनि दलालको किर्ते कारोबारका कारण आफ्नै घरमा बस्नका लागि अनुमति माग्नुपर्ने अवस्थामा पुगेका छन्। पैसा हुनेवालाहरूको चाहिँ मात्रै न्याय हुन्छ कि गरिबको पनि हुन्छ भन्ने कुरा चाहिँ मलाई लागेछ। अनि हाम्रो जग्गा हामीले पैसा तिरेर किनेको हो, सबैजना यहाँ आफ्नो आफ्नो पैसा कुनैको आफ्नो भएको घर जग्गाहरू अरूबाट बेचेर पनि यहाँ हालेको छ। अनि अहिले चाहिँ उनीहरूले चाहिँ यो जग्गा हाम्रो हामी बसेको मान्छेको होइन, उनीहरूकै हो भनेर चाहिँ उनीहरूले लालपुर्जा, हाम्रो लालपुर्जा पनि नक्कली हो रे। अब यो लालपुर्जा नक्कली हो भने त मालपोत पनि कि नक्कली नै हुनु पर्यो। तारा र जमुनाको जस्तै विभिन्न ठाउँबाट यहाँ बसाई सरेका झन्डै 40 परिवारसँग जग्गा धनी पूर्जा र तिरो तिरेको रसिद दुवै छ। सबैको घरमा बिजुली र खानेपानी समेत पुगेको छ। तर जग्गा बेचबिखनका लागि सोही वडाका वडा अध्यक्षले ती जग्गामा घर नभएको भनी प्रगुण शमशेर जबरा र करुणा राणालाई घर बाटोको सिफारिस दिएपछि वास्तविकता सतहमा आएको हो। मैले 66 सालदेखि बसोबास गरेका छु। 67 साल माघमा चाहिँ मैले विद्युत जडान गरेका छु। त्यो उहाँले देख्दा देख्दै यहाँ आएर हाम्रै भोटले उहाँ जित्नुभयो, जितेर गएर यो कामको लागि के भयो त अध्यक्षज्यू भन्दाखेरि 13 एउटा भोटले जितेको होइन मैले भनेर भन्नुभयो उहाँले। वडा अध्यक्षले राज्य लक्ष्मी देवी राणाको नाममा दर्ता रहेको साबिक किता नम्बर 5 को 7 बिघा 17 कट्ठा 10 धुर जग्गा सुरुमा ललितपुर महानगर 2 का सरोज शमशेर राणाले अख्तियारी वारिसनामा देखाएर बेचेका हुन्। 3 कितामा किता काट गरी बाबुराम ढकाल, सन्जु आचार्य र ईश्वर कुमार श्रेष्ठको नाममा दर्ता भएको जग्गा पटक पटक बेचबिखन भएर 127 किता कायम भइसकेको छ। राज्य लक्ष्मी की बुहारी करुणाले सासुले कसैलाई वारिसनामा नदिएको भन्दै दायर गरेको मुद्दामा ललितपुर जिल्ला अदालतले ती जग्गा राज्य लक्ष्मीकै नाममा कायम रहने फैसला गरेपछि यिनको उठीवास भएको हो। जग्गा किनेर घर बनाए पनि उठीवासको अवस्थामा पुगेको यी 40 घरधुरी परिवारलाई उचित न्याय दिलाउन किर्ते प्रकरणका दोषीलाई कारवाहीको दायरामा ल्याउन ढिलाइ गरिनु हुँदैन। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगंज, पर्सा। नयाँ आर्थिक वर्ष सुरु भएको 2 महिना बित्न लाग्दा पनि 1.5 दर्जन स्थानीय तहले अझै बजेट ल्याएका छैनन्। जनप्रतिनिधि बीचको विवादले नगर परिषद नै हुन सकेको छैन, जसका कारण ती स्थानीय तहमा विकास निर्माणका काम मात्र होइन जनताले पाउनुपर्ने सेवा समेत प्रभावित छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका अन्तर्गत 500 भन्दा बढी शिक्षक कर्मचारी छन्, तर तिनले श्रावण महिनाको तलब अझै पाएका छैनन्। किनभने नगरपालिकाले अहिलेसम्म चालु आर्थिक वर्षको बजेट नै बनाएको छैन, जसको असर सरसफाइ र विकास निर्माणदेखि नक्सा पासको काम समेत प्रभावित छ। नगर प्रमुख नेकपाका रहेको नगरपालिकामा नेपाली काङ्ग्रेसको बहुमत छ। आफ्नो स्वार्थका योजना समावेश गर्ने विषयमा 2 दलका जनप्रतिनिधि बीचको कुरा नमिलेकाले बजेट कहिले आउँछ भन्ने अत्तोपत्तो छैन।
प्रशासनिक रूपमा नीतिगत रूपमा गर्नुपर्ने निर्णयहरू चाहिँ कामहरू नगरसभाबाटै हुनुपर्ने कुराहरू कार्यान्वयनमा जानुपर्ने, जस्तै नक्सा पासको कुरा भयो, जग्गा एकीकरण आयोजना लागू गर्ने कुराहरू भयो, सर्भिस ट्र्याकहरूको व्यवस्थापन, गाडीहरूको नियन्त्रण गर्ने, यी सबै नीतिगत र योजना जुन बनिरहेको छ त्यो योजना मात्रै सीमित भइरहेको छ, त्यो कार्यान्वयनमा जान सकिरहेको छैन। अन्तिम रूपमा नगरसभाबाट पास नभएसम्म ऐन कानुन बन्दैन, त्यस कारणले गर्दाखेरि त्यो ढिला भइराखेको छ भने, अनि अर्को चाहिँ कुनै पनि खर्चहरू चाहिँ गर्न मिलिरहेको छैन, यसले गर्दाखेरि अलिकति समस्या त भइरहेछ। स्थानीय तहले असार मसान्तसम्म अनिवार्य रूपमा नयाँ आर्थिक वर्षको बजेट ल्याई त्यसको जानकारी प्रदेश र केन्द्र सरकारलाई गराउनुपर्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा छ। तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार डेढ दर्जन स्थानीय तहले अझै नगर परिषद गर्न सकेका छैनन्। तर स्थानीय तह स्वायत्त भएकाले केन्द्रले हस्तक्षेप गर्न सक्दैन। अब अरू खालको चाहिँ धेरै नियन्त्रण गर्ने हामीले अधिकार राखेका छैनौँ सङ्घको, सङ्घले धेरै गर्न पनि सक्दैन। अब यो चाहिँ राजनीतिक प्रक्रियाको कुरा हो, राजनीतिक सहमतिको कुरा हो, राजनीतिक समन्वयको कुरा हो, किनभने त लोकतन्त्रमा त आत्म अनुशासनमा चल्ने व्यवस्था हो नि लोकतन्त्र भनेको त, होइन? त्यहाँको चाहिँ प्रमुखले सोच्नुपर्छ, त्यहाँको उपप्रमुखले सोच्नुपर्छ, हामी विवाद नगरौँ यो कुरामा, त हामीले कमसेकम यसलाई अगाडि बढाउँ, अरू कुराका हाम्रा विवाद छन् भन्दैन, हामी चाहिँ सभामा प्रस्तुत गरौँ, होइन? अब कमसेकम सबै गर्न दिन्न भन्नु भएन नि। जनप्रतिनिधिले आफ्ना स्वार्थका योजनामा अडान लिएर बजेट नै नल्याउने कि विकासका कामलाई तीव्रता दिने जनता सामु गरेको वाचा सम्झने। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल, हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको एमबिबिए, बिडिएस, नर्सिङ लगायत स्नातक तहको प्रवेश परीक्षा सञ्चालन गर्ने बाटो खुलेको छ। सर्वोच्चका न्यायाधीश दुवै ईश्वर प्रसाद खतिवडा र मनोज कुमार शर्माको संयुक्त इजलासले दुवै पक्षको छलफलपछि अन्तरिम आदेशलाई निरन्तरता दिनु नपर्ने निर्णय गरेको हो। सर्वोच्चको यसअघिको आदेशले भदौ 21-24 गतिसम्मका लागि तय भएको प्रवेश परीक्षा रोकिँदा 20,000 विद्यार्थी प्रभावित भएका थिए। अब चिकित्सा शास्त्र अध्ययन संस्थानले प्रवेश परीक्षाको नयाँ तय गरी परीक्षा सञ्चालन गर्नुपर्नेछ। प्रहरीका लागि प्रमाणमुखी अनुसन्धान गर्नु आफैमा चुनौतीपूर्ण हुन्छ। त्यसमा पनि पति पत्नी र सहयोगी मात्र घरमा भएका बेला भएको एक प्रतिष्ठित व्यक्तिको हत्याको रहस्य प्रमाणसहित अनुसन्धान त झन् सजिलो हुँदै हुँदैन। कूटनीतिज्ञ केशवराज झाको पोहोर भएको हत्याका आरोपी पक्राउ नपरेका होइनन्, तर प्रमाण नपुगेपछि प्रहरीले मुद्दा चलाउन सकेन। एक वर्षपछि प्रहरीले झाको हत्या तिनै आरोपीमाथि मुद्दा मात्र चलाएन, अभियुक्त प्रपक्षका लागि थुना भइ गइसकेका छन्। काठमाडौँको बबरमहल स्थित प्रसुति मार्ग घर नम्बर 37, यो घर रुखै रुखले घेरिएको थियो, तर अहिले रुख काटेर खुल्ला बनाइएको छ। यो घर जति भव्य र ठुलो देखिन्छ, यसभित्र एक वर्षदेखि त्यति नै ठुलो रहस्य लुकेको थियो। यो त्यही घर हो जहाँ गत वर्षको भदौ 4 गते फ्रान्सका लागि पूर्व राजदूत केशवराज झाको हत्या भएको थियो। सुरुमा प्रहरीको अनुसन्धानले अपराधीलाई कारवाहीको दायरामा ल्याउने कुनै सुराग पाएन। घटना भएको दिन बिहान मात्रै आउने 2 माली र घरमै बस्ने सहयोगी सानुकान्छा तामाङलाई पक्राउ नगरेको होइन, तर भुइँतलामा सुत्ने झाको छुरा प्रहार गरेर हत्या गरेको त्यति बेलै खुलिसकेको भए पनि छुरा प्रहार गर्ने को थियो र किन गर्यो भन्ने रहस्य नखुलेपछि प्रहरीले तिनैजनालाई छाडेको थियो। तर सहयोगी सानुकान्छा भने निगरानीमै थिए। प्रमाणको अभावमा मुद्दा चलाउन नसकेर छोडेको प्रहरीले एक वर्षपछि तिनै सानुकान्छालाई पक्राउ मात्रै गरेन, तत्कालको प्रमाणका आधारमा अदालतले प्रपक्षका लागि कारागार पठाएको छ। झासँगै वर्षौँदेखि बस्दै आएका तामाङले भूकम्पपछि 50,000 रुपियाँ लगेका थिए। त्यही पैसा मागेपछि हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पैसा उसले डिमान्ड गर्थ्यो, पैसामा लोभी थियो, यति पैसा पहिला मलाई श्रम शोषण भयो, पैसा नदिएदेखि म चाहिँ म त पेपरमा जान्छु अथवा मिडियामा जान्छु, मिडियाको कारणबाट बार्गेनिङ गर्छु, जस्ता आदि इत्यादि कुराहरू बाट त्यो उसले चाहिँ पूर्व राजदूतलाई हत्या गरेको जस्तो देख्यो भन्नाले पैसाकै कारणबाट ऊ चाहिँ हत्या गर्नेतर्फ चाहिँ प्रेरित भएको जस्तो देखियो। पूर्व राजदूतको हत्याको कारण र दोषी खोजिरहेको महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरी परिसरको अनुसन्धान टोलीका लागि पनि यो घटनाको प्रकृतिले चकित पारेको थियो। त्यसमाथि प्रहरीले प्रमाण नपुगे त्यत्तिकै फसाउन सक्दैन भन्ने सन्देश पनि यस काण्डले दिएको छ।
लामो समयसम्म चाहिँ प्रहरीले अनुसन्धान गरेर तथ्यहरू सङ्कलन गरेर घटनासँग सम्बन्धित तथ्यहरू सङ्कलन र त्यसको विश्लेषणको आधारमा चाहिँ अनि अध्ययन अनुसन्धान पुरा गरेर सबूत प्रमाणसहित सरकारी वकिल मार्फत सम्मानित जिल्ला अदालतमा प्रस्तुत गरेको र सम्मानित जिल्ला अदालतबाट चाहिँ पूर्व पक्षमा पठाइएको अवस्था हो। प्रहरी अनुसन्धान हचुवाक्का भरमा होइन, प्रमाणमुखी हुन जरुरी छ, जसले अपराधीलाई सजाय दिलाउँछ र त्यसलाई यस हत्याकाण्डको अनुसन्धानले पनि झनै पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ। सरकारले मलेसियाको रोजगारीका लागि भोलिदेखि श्रम स्वीकृति दिन सुरु गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आज बसेको बैठकले भोलिदेखि पूर्व र अन्तिम श्रम स्वीकृति दिने निर्णय गरेको हो। मलेसियासँग गत बिहिबार भएको सम्झौता अनुसार मागपत्रको प्रमाणीकरण र श्रम स्वीकृति लगायत प्रक्रिया भोलिदेखि अगाडि बढ्ने वैदेशिक रोजगार विभागका महानिर्देशक विष्म भूषालले जानकारी दिए। एग्रिमेन्टमा भएका कुराहरूको मोडस अपेरान्डी भन्छ, यसलाई कार्यान्वयनमा लैजाने ढाँचा बल्ल फाइनल भयो भनेपछि अब यस बमोजिम जति पनि फाइलहरू पेस हुन्छन् त्यो फाइलहरूमा यी सम्झौताहरू पालना गर्ने गरी अगाडि बढाउनका लागि चाहे नेपालको मलेसिया स्थित राजदूतावासले गर्ने प्रमाणीकरण होस्, चाहे मलेसियन राजदूतावास जो काठमाडौँमा छ उसले गर्ने भिजा स्टाम्पिङ लगायतका कुराहरू चाहिँ होस्, अब यी चाहिँ सम्झौताका शर्तहरूको पालना हुने गरी पेस हुँदाखेरि कसैले रोकिनुपर्छ जस्तो मलाई लाग्दैन। स्वास्थ्य परीक्षण र भिसा प्रक्रियामा कामदारसँग अवैध रूपमा चर्को शुल्क असुलेको भन्दै मन्त्रालयले गत वर्ष जेठको पहिलो साता 4 दर्जन संस्थालाई कारवाही गरेपछि 15 महिनादेखि नेपाली कामदार मलेसिया जान पाएका छैनन्। वैदेशिक रोजगार व्यवसायले 3 वर्ष करार अवधि रहेका पुराना मागपत्रमा समेत अन्तिम श्रम स्वीकृति दिन माग गरेका छन्। पहिला नै लिइसकेको पूर्व स्वीकृति लिइसकेको फाइललाई जुन 3 वर्ष करार अवधि उल्लेख छ त्यसलाई करेक्सन गर्ने अथवा नगर्ने त्यो विषयमा टुङ्गो पुर्याउने, अर्को सेवा शुल्कको विषयमा पनि अहिले एमओयु पश्चात चाहिँ अर्कै रिक्रुटिङ प्र्याक्टिसको चाहिँ प्रावधान चाहिँ उल्लेख गरिएको छ। यो एमओयुभन्दा अगाडि नै पूर्व स्वीकृति लिइसकेको चाहिँ डिमान्डहरूमा सर्भिस चार्जको विषयमा अर्कै किसिमका चाहिँ विषयहरू उल्लेख छन्, त्यसलाई पनि कसरी चाहिँ परिमार्जित अथवा चाहिँ समायोजन गरेर लाने हो यो विषय पनि एउटा टुङ्गाउनुपर्ने विषयवस्तु हो। नेपाल र मलेसिया बीच गत बिहिबार सहसचिव स्तरको प्राविधिक समितिमा कारवाहीमा परेकै संस्था मार्फत स्वास्थ्य परीक्षण र भिसा प्रक्रिया अगाडि बढाउने सहमति भएको थियो। सम्झौता अनुसार स्वास्थ्य परीक्षण र अध्यागमन सुरक्षा दस्तुर बापतको करिब 10,500 रुपियाँ मलेसिया जानु अघि कामदार आफैले बुझाउनु पर्नेछ। त्यो रकम रोजगारदाताले कामदारलाई पहिलो महिनाको तलबमा थपेर दिनेछ। मलेसियाको रोजगारी 15 महिना अवरुद्ध हुँदा करिब 1.5 लाख नेपाली कामदार त्यहाँ जानबाट वञ्चित भए। मलेसियासँग सहसचिव स्तरमा सहमतिपछि भोलिदेखि श्रम स्वीकृति दिन सुरु गर्ने निर्णय त भएको छ, तर म्यान पावर कम्पनी र रोजगारदाताबाट कामदार ठगिने समस्या समाधानमा भने सरकारले पर्याप्त गृह कार्य नगरेको श्रम विज्ञले बताएका छन्। स्वास्थ्य परीक्षण र भिसा प्रक्रियाका नाममा कामदारबाट अवैध रकम उठाएर शोषणको सिन्डिकेट चलाएको आरोप लगाउँदै सरकारले 15 महिना अघि ती संस्थाको कारोबार मात्रै रोकेन, कामदार पठाउने प्रक्रिया नै स्थगित गर्यो। कैयौँ चरणका वार्तापछि बिहिबार मलेसियाको क्वालालामपुरमा दुवै देशका अधिकारीबीच कामदार पठाउने सहमति त भएको छ, तर पुरानै प्रक्रिया र संयन्त्रबाट। के यी 15 महिना त्यसै खेर गएका हुन् त? 15 महिना चाहिँ हाम्रो दुर्भाग्य हो, किनभने 15 महिनासम्म हाम्रो नेपाली युवा बेरोजगार गरिब परिवारका मानिसहरू ले 15 महिनासम्म मलेसियाको रोजगारीमा जुन धेरै अधिकतम जान्थे त्यसमा जान पाएनन्, त्यो कुरा चाहिँ दुर्भाग्यपूर्ण हो, जसले गर्दा हाम्रो आजको अहिलेको अवस्थामा आएर हाम्रो रेमिटेन्स पनि घटिराखेका छ। यी 15 महिनामा श्रम बजारमा उल्लेख्य परिवर्तन भएको छ। त्यहाँ नेपालले पठाउने कामदार भनेका अध्यक्ष र अर्धदक्ष प्रकृतिका हुन्। के नेपाली कामदारको माग अन्य मुलुकले प्रतिस्थापन गरेका छैनन् अथवा तत्कालै पुरानै लयमा फर्किन सक्छ? हामी सक्छौँ, मलेसियाको हकमा चाहिँ सक्छौँ, किनभने मलेसियाले चाहिँ अहिले कामदारहरू मलेसियाले पनि सरकारले पनि हामीसँग चाहिँ यो चाँडै लान खोजिरहेको छ, त्यसको एउटा कारण छ।
एउटा चाहिँ नेपाली कामदारहरू चाहिँ मतलब के भने मेहनती छन् है, अर्को मलेसिया सरकारलाई एउटा चाहिँ एउटा गाँठो एउटा छ, त्यो गाँठो कसैले पनि बहसको विषय बनाएको छैन। त्यो के हो भने हाम्रो गोर्खाली गार्डहरूलाई चाहिएको छ, सुरक्षा गार्डको रूपमा चाहिएको छ। अनि मलेसिया सरकारले हाम्रो प्रतिस्पर्धा गर्ने लेबर पठाउने देशहरूबाट कसैसँग पनि सुरक्षा गार्ड उसले लिन चाहेको छैन, त्यो नेपालसँग मात्रै लिन चाहेको छ। मलेसियाले दुई महिनापछि नयाँ स्वास्थ्य संस्थाको निरीक्षण गरी मान्यता दिने भन्ने उधारो सम्झौता भएको छ। नेपालले छनौट गरेका संस्थालाई मलेसियाले मान्यता दिएन भने के हुन्छ? दिएन भने पनि नेपाल सरकारले अहिले के गर्नु चलाखीपूर्ण रूपले के गर्नुपर्छ भने पुरानो भइरहेको 36 मान्छे पठाउन थाल्नुपर्छ। त्यसले गर्दाखेरि गरिब युवा बेरोजगारहरू जान सुरु हुन्छ र त्यो चाहिँ पुरानो बाहेक नेपाल सरकारले जुन क्वालिफाई गरेको स्वास्थ्य परीक्षण गर्ने संस्था छ त्यसको लागि चाहिँ मतलब के भने क्राइटेरियामा आधारित भएर मलेसिया सरकारलाई चाहिँ मतलब कन्भिन्स गर्ने प्रयास गर्नुपर्छ। श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले श्रमिकमाथि शोषण हुन दिन्न, रोजगारदाताले नै श्रमिकको लागत बेहोर्नुपर्छ भन्ने अडान लिए। मलेसिया त्यो मान्न तयार पनि भयो तर पनि यसको कार्यान्वयनमा ढिलाइ किन भयो? यसको मुख्य कारण मन्त्री विष्ट र मलेसियाली अधिकारी बीच जुङ्गाको लडाईँ हो या व्यवसायी प्रशासनिक संयन्त्रको असहयोगको परिणाम हो? झन्डै जुङ्गाको लडाइँ जस्तै हो यो, मैले भने चाहिँ मान्नुपर्छ भन्ने, उताकोले पनि मलेसियाले पनि मैले भने मान्नुपर्छ भन्ने, तर दुई देशको यो बिचमा चाहिँ जुङ्गाको लडाइँ गर्दाखेरि सबभन्दा मार्क पऱ्यो गरिब बेरोजगार गरिब युवाहरूलाई पऱ्यो, हेर्नुहोस् त्यो हामीले स्वीकार्नुपर्छ। खुल्यो भनेर हामी चाहिँ खुसी हुने नै हो तर त्यसको माने त्यहाँ चाहिँ मतलब के भने सबै चाहिँ अब चाहिँ दुःख पीडाहरू त्यहाँ शोषण हुन्न भन्ने हामीले चाहिँ बुझ्नु हुँदैन। दुई तिनवटा कुरा त अझै पनि हेर्नु बाँकी छ। एउटा शून्य लागतको कुरा दुई देशको सम्झौतामा छ तर त्यो प्र्याक्टिकली लागू हुन्छ कि हुँदैन, विगतको इतिहास हेर्नुहुन्छ भने अन्य देशमा यो लागू भएको छैन। अर्को चाहिँ मतलब के भने त्यहाँ गइसकेपछि पनि फेरि कम्पनी बन्द हुने, तलब नपाउने, शोषण हुने ग्यारेन्टेड अझै पनि छैन, त्यो डर अझै बाँकी छ किनभने मलेसियाको कम्पनीहरू त्यत्रो परिवर्तन भइसकेका छन्। इन्द्रजात्रा अवलोकन गर्न आएका विभिन्न पाँच मुलुकका जनप्रतिनिधि अहिले काठमाडौँमा छन्। काठमाडौँ महानगरले यहाँको संस्कृति र सम्पदा प्रवर्धन गर्न भन्दै विदेशी जनप्रतिनिधिलाई सहर घुमाएको छ जो सम्पदा र आतिथ्यबाट मोहित भएका छन्। काठमाडौँ महानगरले इन्द्रजात्रा अवलोकनका लागि पहिलो पटक भारत, चीन, भुटान, जापान र अमेरिकाका विभिन्न नगरका प्रमुख सहितका जनप्रतिनिधिलाई बोलाएको थियो। महानगरले भगिनी सम्बन्ध राखेका नगरका जनप्रतिनिधिले इन्द्रजात्रा मात्र अवलोकन गरेनन्, काठमाडौँका विभिन्न सम्पदा स्थलको भ्रमण गरेका छन्। सम्पदा स्थलको भ्रमणका क्रममा उनीहरू चन्द्रगिरी पुगे जहाँ उनीहरूलाई धिमे बाजाले स्वागत गरियो। कुहिरोले छोपेको उपत्यका छिनभरमा झरी र झुलुक्क झुल्किएको घामले उनीहरू रोमाञ्चित भए। चन्द्रगिरी नगरपालिकाले नेपालको भौगोलिक विविधता र संस्कृति झल्किने गरी गरेको कार्यक्रम झनै रुचाए। जस्तो हाम्रो भुटानमा र नेपालमा सबै यो कल्चर यतिकै राम्रो राख्नुभयो भने त्यो अल्टिमेटली हाम्रो ह्याप्पिनेस भनेको चाहिँ त्यहीबाट आउँछ भनेर त्यो खुसी लागेको छ। चन्द्रगिरीबाट उनीहरूको टोली प्राकृतिक विज्ञान सङ्ग्रहालय हुँदै स्वयम्भूनाथ पुग्यो। यहाँ पनि उस्तै आतिथ्यता। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथले पनि उनीहरूलाई मोहित पार्यो। टोलीले आइतबार भक्तपुर नगर पुगेर त्यहाँका ऐतिहासिक र पुरातात्विक महत्त्वका सम्पदा मात्र अवलोकन गरेन, वास्तुकलाबारे पनि जानकारी लियो। स्थान पिछेका अलग किसिमका आदर सत्कारलाई उनीहरूले अविस्मरणीय रूपमा लिएका छन्। It's the riches of the world are here in Nepal, from Himalaya to Bhaktapur and Kathmandu. We're very blessed, first to see the people, the beauty of the culture and the people in each village, each ward, the ancient Bhaktapur, the rising spirit of the people after the earthquake. So our delegates from America, India, China, Bhutan, Japan, all are so happy to exchange with Nepal.
लोगों में श्रद्धा, प्यार, सम्मान, समर्पण ये यहाँ पर देखने को मिलता है। यहाँ पर जो ये मोनूमेंट्स हैं, जो पुराने पुराने धरोहर हैं, अब ऐसी धरोहर देखने को नहीं मिलती है। इन्होंने यहाँ पर इसको सजो के रखा है, ये अपने आप में एक बहुत बड़ी बात है। काठमाडौँ महानगरले नेपालको कला, संस्कृति र सम्पदाबारे प्रचार गर्न विभिन्न मुलुकका नगरका जनप्रतिनिधिलाई सम्पदा क्षेत्र घुमाएको हो। यसले अर्को वर्ष मनाउने पर्यटन वर्षमा पर्यटकको सङ्ख्या बढाउन सहयोग पुग्ने महानगरको विश्वास छ। चार दिनको काठमाडौँ बसाइपछि महानगरको निम्तामा आएका विदेशी जनप्रतिनिधि सोमबार आआफ्नो देश फर्कँदैछन्। उनीहरूको काठमाडौँ घुमाइले पर्यटन प्रवर्धन भए नभएको भोलिका दिनमा देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नागरिकता विधेयकमा किन धेरै विवाद भएको होला? ए, विषय नै जटिल भएर, बे, धेरै धेरै स्वार्थ बाँचिएर, र सी, निर्णय क्षमता नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, विषय नै जटिल भएरमा 40%, बी, धेरै धेरै स्वार्थ बाँचिएरमा 33%, र सी, निर्णय क्षमता नभएरमा 27%। अब जनमतमा आजको प्रश्न, जनमत आज आफ्नो प्रश्न छ, स्थानीय तहले असारभित्र अनिवार्य रूपमा ल्याइसक्नुपर्ने बजेट अझै नल्याउनुलाई के भन्नुहुन्छ? कि राजनीतिक खिस्सताले बीच जनप्रतिनिधि बीच स्वार्थको लडाइँ जस्तै विकासप्रतिकै वास्ता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजे समाचारमा प्रसारण गर्नेछौँ। कृपया 3400 अब जनताको आवाज हामीले आज सिन्धुपाल्चोकमा सोधेका छौँ। स्थानीय सरकारको निर्वाचनपछि सेवा सुविधा लिन कतिको सहज छ? जनताको आवाज। काम लिएर हामी टाढा टाढा जिल्लासम्म धाउनु पर्थ्यो भने त्यो त्यसमा चाहिँ अब अहिले आफ्नै स्थानीय आफ्नै ठाउँमा चाहिँ भएको छ। अलिकति तल्लो स्तरको व्यक्तिहरूलाई अलिकति गाह्रो पनि भएको मलाई महसुस भएको छ। पहिला चाहिँ अब एउटा सानो कामले गर्दा पनि अब जिल्ला धान्नु पर्थ्यो, त्यो चाहिँ अहिले छैन। स्थानीय सरकार आइसके पछाडि धेरैजसो सिफारिसहरू हरेक कुराहरू चाहिँ स्थानीय तहमा नै आफ्नो गाउँठाउँमा नै हुने भएकोले चाहिँ अलिकति सहज चाहिँ भइरहेछ। वडाको बजेट भयो भने पालिका नआइ हुँदैन, पालिकै आउनुपर्छ, त्यो कारणले राम्रै छ। पहिलाको भन्दा जिल्लामा जानु पर्दैन, सजिलो भएको छ। 75-90% तपाईँको कामहरू चाहिँ यही स्थानीय तहबाट भइरहेछ। चौतारासम्म गाडी चढेर चाहिँ खर्च गरेर अब त्यहीँ बास पर्नुपर्ने स्थिति पनि थियो, जस अहिले गाउँपालिका भयो, जस एकदम सुविधा भइरहेछ। कर्मचारीहरू प्राय यहीँ हुन्छ, बिदामा पनि बस्नुहुन्न, भए पनि अलिक ढिलो भए पनि हामीलाई स्वास्थ्य क्षेत्रको कर्मचारी धेरै सजिलो हामीले बनाउनु भएको छ। बाटो साटो राम्रै बनाएको छ, हेर्नुहोस् होइन, अब हेरे अब औषधि सौषधि पनि अब हामीहरूलाई ठाउँ ठाउँमा यसो चाहियो भनेपछि है अब स्वास्थ्य चौकी हेर्न पुर्याएकै छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालका प्रिन्स दाहाल दुबई जुनियर इन्टरनेसनल ब्याडमिन्टन सिरिजको च्याम्पियन बनेका छन्। यो सँगै उनी दुबई सिरिज जित्ने पहिलो नेपाली खेलाडी बनेका छन्। पहिलो पटक फाइनलमा पुगेका प्रिन्सले आज भएको खेलमा साबिक विजेता समेत रहेका भारतका वरुण कपूरलाई 2-0 सोझो सेटमा हराउन सफल भए। प्रिन्स फाइनल खेलमा 21-19 र 21-19 विजेता बनेका हुन्। कपूर विश्व ब्याडमिन्टनको जुनियर वरियतामा 9 स्थानमा छन् भने नेपालका स्टार खेलाडी प्रिन्स 103 वरियताका खेलाडी हुन्। सेमी फाइनलमा उनले आयोजक दुबईका बसन्त कुमार राजेन्द्रनलाई हराउँदै फाइनल यात्रा तय गरेका थिए। रोशनी राई र निशा तामाङ 13 दक्षिण एसियाली खेलकुद साग छनौटको सेमी फाइनलमा प्रवेश गरेका छन्। लगनखेल स्थित नेपाली सेनाको कबड्डहलमा भएको महिला 51 केजी तौल समूहमा प्रदेश 3 रोशनी र 54 केजी तौल समूहमा पुलिसकी निशा अन्तिम चारमा पुगेकी हुन्। यस्तै पुरुषतर्फ 49 केजी तौल समूहमा आर्मीका सुशील थापा तथा एपिएफका प्रदीप महर्जन सेमी फाइनल प्रवेश गरेका छन्। पुरुषतर्फ 29 तथा महिलातर्फ 14 खेलाडीको सहभागिता रहेको प्रतियोगिताबाट पुरुषतर्फ 10 तथा महिलातर्फ 6 छनौट हुनेछन्। आयोजक नेपाल तेस्रो काठमाडौँ अन्तर्राष्ट्रिय तेक्वान्डो च्याम्पियनसिपमा क्याडेट र जुनियरतर्फ टिम च्याम्पियन बनेको छ। सातो बाटो स्थित नेपाल तेक्वान्डो सङ्घको प्रशिक्षण केन्द्रमा आइतबार सम्पन्न प्रतियोगितामा महिला र पुरुष क्याडेटतर्फ 6 र जुनियरतर्फमा 3 स्वर्ण 1 रजत र 3 काँस्यका साथ आयोजक नेपाल 2 विधामा टिम च्याम्पियन बन्न सफल भयो। सिनियरको फाइटमा भने भारतको 2 टोली शीर्ष 2 स्थानमा रहन सफल भयो। पुम्सेतर्फ भने मलेसिया च्याम्पियन बन्न सफल भयो।
प्रतियोगितामा नेपाल सहित चार राष्ट्रले सहभागिता जनाएका थिए, जसमा 865 खेलाडीले 114 स्वर्णका लागि प्रतिस्पर्धा गरेका छन्। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिले लागिसक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 अङ्ग्रेजी भाषामा आउनेछ र राति 11:30 नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।